त्यो लास्टको डाँडा हो कि Baba! Я как, Ауси?
होइन यो उसमा यो ¿Qué?
जङ्गा यहाँ यहाँ अब चरानी भन्ने मात्रै उसी दिन्छ गणेश पनि लेखाएको छु उनीले मुलुक संसारमा झुलाएको रहेछन्। झुलाउँदा गरी हाम्रो गलेश्वरमा काला काछाको मुक्तिनाथमा मुख कछाको है त्यस्तो हुनाले हाम्रो यहाँ पनि एउटा सत्य कछाको भन्ने भनिरहेछ र हाम्रो 2016 सालमा अघिको भुराले त पूजा गरिराखेको रहेछन् र कसले कसरी पुज्ने भन्ने कुरा हाम्रो एउटा बेसार हिङ्गे छाउको छोरा बेसार बेसारको छोरा रूपनारायण रूपनारायण भीमनारायण भीमनारायण छोराले हिमनारायणले को छोराले आखरीमा यो पत्ता लगाएर यो मन्दिर बनाए बनाएपछि हामी यहाँ हामीलाई हर साल वैशाखको पहिला मङ्गलबार नभए दोस्रो मङ्गलबारमा हामी यहाँ पूजा गर्ने चलन छ। जति पनि हाम्रो स्कुल पनि बन्द गरेर आएर हाम्रो चलन चलन केटाकेटाहरू खेलकुद गर्ने केटाकेटीहरू रमाउने गर्छन् र हाम्रो सबै यहाँ पूजा गरिन्छ। हाम्रो यहाँ सत्यदेवी इन्द्रदेवी मनकला देवी चिन्मनी देवीको एउटा एकदम महत्त्व छ। उनको साथमा हाम्रो सिद्ध ठाकुर थुप्रै यहाँ देउताहरू थुप्रै छन् थुप्रै उनको सङ्घ छात्र सबैले सत्ता साथै यो ध्वजाहरू चढाउने चलन छ। त्यस कारणमा मलाई पनि गाउँमा बस्थेँ बचपनदेखिको मेया हुन्छ खेती पनि छ त्यहाँदेखि खेतीमा आउँदाखेरि मेरो एउटा जेठा बाबु हुनेले लोक अब यहाँको त सिक्नुपर्छ भने उहाँबाट मैले सिकेर म पक्कादेखि म धेरै सालमा यहाँ पूजा गर्न आएको र अहिले चाहिँ भाइ बहिनीहरूले सबैले यहाँको लागि जानकारी दिनुपर्छ यहाँको लागि देउताहरू के भने पूजा गरिन्छ उहाँले भन्नुभयो र म आएर अस्ति आएर सबै यहाँको जस्तो हाम्रो जेठाबाले सिकाएको चिजहरू सबै मैले सिकाएको छु र एकदम महत्त्व नै छन् हाम्रो यहाँ जति पनि हाम्रो सत्यदेवीलाई त्यो लाई चाहिँ सबै झुडा पोते डोरी काय यतातिर सबै चढाइन्छ नलेश्वर चढाइन्छ इन्द्रदेवीलाई परिया काटिन्छ मनकला देवी भन्ने कान्छेमा हिँड्ने पाठा काटिन्छ र हाम्रो सिद्ध ठाउँलाई पनि बोगा काटिन्छ हाम्रो एकदम महत्त्व साधु नै हो। त्यसमा उहाँले चाहिँ केही मनमा लागेको कुराहरू पनि पुग्ने भएको हुनाले हाम्रो गाउँको लागि छिमेकी गाउँ महाफाट कलिसबाङ हाम्रो बेग हाम्रो धरिपुजा सबैको गाउँको इष्टमित्रहरू पनि आउँछन् आए पनि अहिले पनि र हाम्रै गाउँबाट गएको हाम्रा मधेस जस्तो काठमाडौँ पोखरा बेनी गलेसको दाई भाइ इष्टमित्रहरू पनि हर मेसा उहाँहरू पनि आउनुहुन्छ यहाँ एकदम सम्झिनुहुन्छ र हामीले पनि यो मन्दिरलाई अझै राम्रोसित गर्ने भन्ने हाम्रो समिति भाइहरू थुप्रै निकालेको छन् र अहिलेबाट हामी एउटा समिति पनि बनाएको छौँ र हाम्रो युवा भाइले राम्रोसित यहाँ बारकात पनि गर्नुभयो सबै भाइहरू साथीले उहाँले पनि धेरै धेरै धन्यवाद छ र हाम्रो यो सत्यदेवी इन्द्रदेवी मनकला देवीले उहाँलाई धेरै महत्त्व एकदम महत्त्व छ अहिले राम्रो ठिक छ है के छ र सोध्नु जस्तै
पहिला यो ठाउँ कस्तो थियो होइन, यो जुन डाँडो नाङ्गी डाँडो होइन, र अहिले जस्तो घेराबार पनि बार पनि गर्नुभएको छ, यो थानहरू कहिले बनाउनु भएको हो? यो थान बनाएको त योभन्दा पुर्खादेखिको पहिले हजुर मभन्दा जन्मिनुभन्दा पहिले सालदेखिको बनाएको रहेछ, र आखरीमा यहाँ के देउता हुन् के हो भन्ने पत्ता लगाउनु कसैले नचाहे, अब देवी देवी भन्ने पूजा गर्दै रहेछन्, त्यहाँ त पछि पछि भन्ने होलान् कसै झाँक्रेले मया यस्तो देउतामा भनेला केही भनेलान् कोही वैद्यले भनेलान्, तर म पनि त्यहाँदेखि म 16 सालदेखि म पनि यहाँ आएर त्यहाँ पूजा गर्ने, म बुढापाकासित हिँडेँ, उहाँहरूले मलाई सिकाए, र सिक्दाखेरि मैले यस्तो यस्तो चिज रहेछ भने मैले त्यो धेरै सालमा म यहाँ आइरहेको छु, मलाई गाउँले पनि निम्तो गर्नुहुन्छ, र अहिले म पनि पुरस्कार लाग्यो बाबु लाग्दाखेरि अब म भनेको अहिले भर्खरको युवाहरू केटाहरू मलाई सहयोग गर्ने अहिले आउनुभयो, म धेरै धेरै खुसी लागेको छ, उहाँले सबै पनि नाम नम्बर लेखिदिएको छु, म मरि गए पनि म बाबुले त्यही अनुसारले चलाउनु हुनेछ, एकदम महत्तम पूर्वक छ हजुर। अझै हाम्रो यहाँ र अलिकति एउटा पानीको अलि असुविधा छ, एउटा पिर छ, अघिदेखिको नै यो डाप नाङ्गीको डाप भन्ने यो अहिलेदेखिको नै उहिलेदेखिको नाङ्गीको त्यस्तोको डाप हो, यो जङ्गल उहिलेदेखिको यत्तिकै हो, यहाँको एउटा कथा पनि छ, उहाँले पनि एउटा माल अघि हाम्रो ढकदाममा एउटा माल थियो अरे हजुर, 9 विषय 7 विषय भन्ने एउटा गुप्लो हौलोमा बसेर 7 विषय वर्ष बाँचाको, नाङ्गीमा बसेर 9 विषय वर्ष बाँचेको एउटा मान्छे पनि थियो अरे अघि, हामीले एकदम हट्टमा त्यहाँ उहाँले चाहिँ भैँसी पालेको थियो अरे, त्यहाँदेखि त उहाँले चाहिँ एउटा पुरस्कार पनि पाएको छैन, कसरी पाएको अरे भने उबिलाको धानको शासनमै होला जस्तो लाग्छ, एकदम काठमाडौँमा एकदमै बलिष्ठ माल थियो अरे, तर यहाँ हाम्रो माल पनि थियो अरे, त्यहाँ त मधेसबाट काठमाडौँबाट उहाँले पठाए अरे, यो ढकनाममा यस्तो माल छ अरे, त्यो माललाई चाहिँ ल्याउनुपर्छ यहाँ भन्ने, त्यो माल बोलाउनु म बोलाउनु छु भने माल आएको थियो अरे, आउँदाखेरि भाइ बुग्लोमा बस्ने औलोमा 7 विषय वर्ष बाँचेको, यहाँ नाङ्गीमा बसेर भैँसी पालेको 9 विषय वर्ष बाँचेको, उनीले त्यहाँ भैँसीलाई त्यही खसुङ्गोबाट नुहाएर घाँस खुवाउँदै थियो अरे, त्यही उनी माल आएर यहाँको माल कहाँ हुन् बोलाइ ल्याउँदै मलाई, अँ म बोलाइ ल्याउँछु यो समात्र खुवाउँदै भन्दा गरेर त्यहाँ समात्र त हुर टिभी फालिदिँदाखेरि उनी टर्से अरे, ओहो माल त यही रहेछ भने उनी गएर उनीलाई काठमाडौँमा बोलाएर लो त्यो मालसित म लड्छु भनेर बोलाउँदा गएर हाम्रो माललाई बोलाए अरे, बोलाएर काठमाडौँमा गएर त जस्तो यस्तो बलियोलाई मैले जित्छु नि भनेर ग्राउन्डमा आम भेला जनता भयो अरे जम्मा, तर उनीले चाहिँ टाङमुनि छिरेर पार्छु भनेर टाङमुनि छिरेर उनीलाई कस सबै दुइटा गएर अलिक खिचेर हाम्रो मालले जितेको हुनाले त्यो बेलामा हाम्रो माललाई चाहिँ कुन सरकार हो त्यसले मलाई पत्ता लगाउनु छैन बाबु, कुन राजा त्यो मैले पत्ता लगाउनु छैन, त्यसले के खाएर चाहिँ यस्तो बलियो भइस भन्दाखेरि लिस्टेको पानी पिस्टेको तिन सनाङ्गो धिनु भन्छ कथामा, त्यस्तो आउँछ लिसाङ भन्ने ठुलो मर्त ठाउँ छ, तल लिसाङको पानी खान्थ्यो अरे, पिस्टी भन्ने बनको एउटा चराचुरुङ्गी मासु खान्थ्यो अरे, सनाङ्गा दिनु भन्दा कोदो दिनु खान्थ्यो अरे, त्यति खाएर मात्रै माल भएको अरे त्यो, तर अहिले तिरे गाउँमा के लान्छ भन्दाखेरि मलाई दुःख लाग्छ, ऊ बेलाको लाटो जमाना धन पैसाको सहली दिनुपर्ने, सुनचानीको सहली दिनुपर्ने, के लान्छ भने कोदो लान्छ भने 9 मरी कोदो गोइलाएको अरे त्यो मालले भन्ने कथा बुझिन्छ हजुर, र पनि 9 विषय 7 विषयलाई पनि हामीले यहाँ पूजा गरेको छ, उहाँले मैले उनीहरूले ढोक्दा दिने चलन छ, र हाम्रो एउटा ब्राउन जाति त्यो भैँसीको पालिदिए पाथिकालमा पनि बैसेको रहेछ, उनीहरूले भैँसीको पाल्दा पाल्दै उनले पिटेकोबाट धुरी बाहन भन्ने उनलाई उहाँ ढुकुटी गर्ने चलन छ, उनले नाम नम्बर छ उहाँ त्यस्तो छ, र उनको सबैको लागि यहाँ जानेको मैले सिकाइदिएको छु हजुर, र यहाँ आएँ झाँगरीहरू नआए तर उनीहरूले केही पत्ता लगाउनु सकिन्छ, यहाँ यस्तो देउटा भनिन आएँ कमाएँ केही भन्छन् कि आज मरौँ भन्दा आजै उनले मैले भन्दा गल्ती गरेर छिर उनले केही भन्छन् कि भन्ने मलाई आशा थियो खै कामै गएँ सिद्धे मलाई नि हो उनीहरू आए भागे ठिकै छ, र हामीले जानेको काम त्यही हो, म मुनि कहिले नयाँ युवा मेरो सर मेरो ज्वाइ मेरो भाइहरू मेरो समितिमा छन्, उहाँले यहीलाई सञ्चालन गर्दै जान्छन्, यसलाई अब अलिकति राम्रो व्यवस्था गर्नुपर्छ, यहाँ राम्रै क्षेत्रीय मन्दिरलाई अलि राम्रो स्थापन गर्नुभएको छ, जस्तो मेरो बुहारी बलकुमारले यही गाउँको हो, ऊ काठमाडौँमा बस्छ, मेरो छोरा उयो युके छ, उसले उहाँले यत्रो फोकस गरेर त्यो मन्दिरको ल्याइदिनु भएको छ, एकदम धन्यवाद छ उहाँलाई, मुरीमुरी हाम्रो सत्यदेवी इन्द्रदेवी मनकला देवी हाम्रो देउताले उनलाई अझै रक्षा गरून् नौरा आद्य शान्ति हुनु एकदम खुसी भएको छ, धन्यवाद। नाङ्गी क्षेत्रको धार्मिक पर्यटकीय महत्त्व के छ र अहिले यहाँको संरक्षण समितिले के कस्ता आफ्ना कामहरू अगाडि बढाएको छ? नमस्कार, यो नाङ्गी देवी मन्दिर विशेष गरी धेरै उचाइमा रहेको र दकनाम गाउँको एउटा मात्र
धार्मिक पर्यटनलाई बढावा दिनको लागि यो मन्दिरले निकै उचाइ लिन सक्छ कि भन्ने हामी दगनामवासीको सबैको चाहना अनुसार अहिले हामी संरक्षण समिति नाङ्गी देवी ढुङ्गेथान संरक्षण समिति भनेर एउटा समिति गठन गरेका छौँ र त्यो समितिले अघिल्लो हप्ता आएर सरसफाइ गर्ने यहाँको देवी देवताहरूको पहिचान गर्ने र त्यो देवी देवताहरूलाई कसरी पूजा गर्ने भन्ने खालको कुराहरू चाहिँ अघिल्लो हप्ता पहिचान गरियो र यो आजको दिन पूजा गर्दै गर्दा हामीलाई विभिन्न कुराहरू खटिएको छ र त्यो खटिएको कुराहरूलाई चाहिँ आगामी वर्ष सुल्झाउने जमर्को पनि गर्ने नै छौँ। आज थुप्रै कमी कमजोरीहरू देखियो, त्यो कमजोरीलाई अर्को वर्ष फेरि सुझाउँदै दगनामको नाङ्गी देवी मन्दिर र भुमेथान मन्दिर दुईवटा मन्दिरलाई विशेष गरी धार्मिक पर्यटकहरू आउनको लागि सहज बनाउने र धार्मिक पर्यटन भित्र्याउने एउटा उद्देश्यका साथ हामीले यो संरक्षण समिति गठन गरेका छौँ। जस्तो भएको कमी कमजोरीहरू, थुप्रै कमी कमजोरीहरू देखियो हामीले गर्न सकेन भन्नुभयो, के रहेछन् त्यस्तो चाहिँ यहाँ गर्नुपर्ने कुराहरू के रहेछन्, नभएको के रहेछन्? मुख्यत हामी जुन गाउँबाट आइन्छ यो करिब करिब 3000 मिटरभन्दा माथिको उचाइमा होला यो ठाउँ। भक्तजनहरू आउनको लागि पदमार्ग, विशेष गरी पदमार्ग नै एउटा मुख्य चुनौती देखियो। त्यसपछि भक्तजनहरू यहाँ आइसकेपछि यहाँ चाहिँ पानीको समस्या, मुख्य समस्या पानीको समस्या देखियो। त्यसपछि यहाँ आइसकेपछि थुप्रै मन्दिरहरू चाहिँ जीर्णोद्धार भएको र भक्तजनहरूले खुलेआम मजाले खुल्ला रूपमा पूजा गर्न नसक्ने र कतिपय भक्तजनहरू मजाले बस्ने ठाउँ पनि नभएको, त्यस्तो समस्याहरू देखियो। ती समस्याहरूलाई आगामी भविष्यमा सुल्झाउने हामीले जमर्को गरिरहेका छौँ। आज कति जति भक्तजनहरू दर्शनको लागि आए, कहाँ कहाँबाट आए, के छ यसको जानकारी गराइदिनुहोस् न। आज भक्तजनहरू चाहिँ काठमाडौँ, पोखरा, बेनी, गलेश्वर, दगनाम, बेग, दर्मिजा, चिमखोला, त्यसै गरी मकवानपुर, दोलखा, धारिन, मुवाकोट, पर्वत अनि केही रोल्पाको साथीहरू पनि आउनुभयो भर्खरै। यति ठाउँबाट करिब 300 भन्दा बढी भक्तजनहरू आउनुभयो र देवीलाई चाहिँ 29 वटा पाथी परेको छ, सिद्धलाई चाहिँ 16 वटा गरी 55 वटा पाथा र पाथीको पूजा भएको छ आजको दिनमा। अघिल्लो वर्ष र यस वर्षको तुलनामा चाहिँ के फरक पाउनुभयो? जस्तो भक्तजनहरूको उपस्थिति, हुन त अघिल्लो वर्ष अलिकति कोरोनाले गर्दाखेरि पनि त्यति उपस्थित भएन होला, त्योभन्दा अघिल्लो वर्ष र अहिलेको तुलना गर्दाखेरि पछिल्लो समयमा प्रचार प्रसार भएको छ अथवा भक्तजनहरूको उपस्थिति राम्रो भएको छ कि कस्तो छ? अलिकति अघिल्लो वर्ष र यस वर्षको फरकमा चाहिँ अघिल्लो वर्ष कुनै पनि समिति नभएको, सबै गाउँले गरौँ गरौँ भन्दा भन्दा हेराएर तेरातेरको समस्या थियो अघिल्लो वर्ष, र कोरोनाको कारणले पनि भक्तजनहरू केही कम मात्रामा आउने समस्या थियो पोहोर साल। तर यो साल चाहिँ जुन हामी संरक्षण समिति गठन भयो त्यसपछि हामीले चाहिँ यहाँ आउने भक्तजनहरूलाई यस्तो खालको समूह बनाएर हामीले पूजा गर्ने वातावरण मिलाउने प्रयास गरेका थियौँ। त्योमा पनि केही कमजोरीहरू भयो, तैपनि अघिल्लो वर्षभन्दा धेरै राम्रो भयो र कतिपय यो पाथा र पाथीलाई पोल्नको लागि अथवा व्यवस्थापन गर्नको लागि अप्ठ्यारो भइरहेको थियो। अहिले चाहिँ एकता युवा क्लबको साथीहरूलाई सहयोग मागेर हामीले उहाँहरूसँग सहकार्य गरेर त्यसलाई पनि केही राम्रो बनाउने, र विशेष गरी मैले धेरै पटक भनेको छु यो जुन 27 वटाभन्दा बढी यहाँ देवी देवताको पूजा गरिन्छ तिनीहरूको नाम चाहिँ कसैलाई थाहा नहुने, अघिल्लो वर्ष योभन्दा अगाडि, तर यो वर्ष चाहिँ हामीले सबैको नाम लेखेर सबैले पढ्न सक्ने जतिले त्यही पूजा गर्न सक्ने वातावरण भयो। यो चाहिँ अलिकति फरक भयो, तैपनि हामीले धेरै कुराको सुधार गर्नुपर्ने अवसर। अन्तमा व्यवस्थापनका कुराहरू त यहाँले भन्नुभयो, धेरै व्यवस्थापन गर्नुपर्ने छ। अब यो ठाउँलाई त, यो मन्दिरलाई प्रचार प्रसार पनि उत्तिकै मात्रामा गर्नुपर्ने देखियो, त्यसको लागि चाहिँ यहाँहरूको योजना के रहन्छ? अब विशेष गरी धार्मिक पर्यटनलाई बढाउनको लागि तपाईँहरू जस्तो मिडियाकर्मीसँग सहकार्य गरेर यहाँको बुढापाकाहरूसँग यहाँको अझै ऐतिहासिक कुराहरू खतलेर
त्यसलाई चाहिँ लिपिबद्ध गरेर विभिन्न ठाउँमा प्रचार प्रसार गर्ने, ठाउँ ठाउँमा भएका समितिहरूलाई चाहिँ त्यो लिपि त्यहाँसम्म पुर्याउने र यसको महिमालाई अझै थप पुस्तकको रूपमा विकास गर्ने भन्ने हाम्रो योजना छ। अब त्यो कतिसम्म सफल हुन्छ? अहिले हाम्रो डगनाममा नाङ्गी देवी तथा भूमि थान संरक्षण समिति अहिले गठन गरिएको छ र जुन हाम्रो डगनाम गाउँमा मुख्य गरेर चाहिँ धार्मिक पर्यटक को एकदम महत्त्व बोकेको स्थल एउटा नाङ्गी देवी र भूमेथान, जुन यो दुईवटालाई सँगसँगै चाहिँ एकसाथ विकास गर्नको लागि त तपाईँहरूको जस्तो एउटा मिडिया कर्मी मार्फत अनि त्यसको साथसाथमा यहाँका समिति, यहाँका स्थानीय तह, ओडा सबैले एक हातमा हात र साथमा साथ लगाएर एक आपसमा सहकार्य गरेर चाहिँ अगाडि बढेमा यो ठाउँले केही स्थान पाउनेछ भन्ने मैले आशा लिएको छु। हस्, धन्यवाद सर। ठिक छ, अरू कसरी गर्छ यहाँ पूजा गर्ने? पूजा गोपाल राई कसरी पूजा हुन्छ? नमस्कार, मेरो नाम देवपुन, म यो नाङ्गे देवी तथा भूमि पूजा व्यवस्थापन समितिको संरक्षण समितिको उपाध्यक्ष। वैशाखको पहिलो मङ्गलबार हामीले छ्याङ राख्ने चलन थियो, तर कारणवश हाम्रो त्यसमा चाहिँ 7 गते चैते दसैँ परेको हुँदाले हामीले चाहिँ 2nd मङ्गलबार राख्यो। र यो छ्याङ राख्नुको मुख्य कारण के हो भनेपछि हामीले भूमि पूजाको लागि चाहिँ हामीले त्यहाँ आउने जुन पाहुनाहरूलाई, त्यहाँ आउने जुन हाम्रो पारे पूजाहरे दर्शनार्थीहरूलाई चाहिँ बाँध्नको लागि एउटा प्रसादको रूपमा बाँधिन्छ। र हामीले चाहिँ यो हाम्रो यो देवी एकदमै पर्यटकीय गन्तव्य स्थल बगेको एकदमै सम्भावना भएको ठाउँ हो र यो हाम्रो प्रचार प्रसारको कमीले गर्दा अझैसम्म पनि ओझेलमा छ। र अब यो हाम्रो यो मुख्य यो संरक्षकको लागि चाहिँ हामीले यो विभिन्न नामाकरण गरेको छ। यो यसलाई चाहिँ हामीले अझै अलि उच्च बनाउने, अलि अहिलेको पुस्ताले चाहिँ यो सिक्नुपर्छ, यसरी चाहिँ हामीले पूजा गर्नुपर्छ भन्ने एउटा हाम्रो एउटा हामीले एउटा समिति खडा गरेर हामी चाहिँ अहिले अगाडि बढेको छ। र पक्कै पनि आशा छ मलाई यो हाम्रो नाङ्गी देवीको के अरे नाङ्गी देवीले हामीलाई सबैको रक्षा गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। हाम्रो भूमिको कुन बार हुन्छ, पहिला मङ्गलबार हुन्छ कि दोस्रो मङ्गलबार हुन्छ, हेरेर राम्रो पारेर गाउँको फुर्सद मिलाएर, कामको फुर्सद मिलाएर त्यहाँ पूजा गर्दा अगाडि आज छाङ राख्यो भने आजको छाङ त्यो ठानमा लिएर चढाइन्छ र त्यहाँ आउने जनता श्रमिकहरूलाई छाङ पनि चखाउने चलन छ। र आज हाम्रो सत्यदेवीको नाममा हामी नारा खेल्ने, तरन्तरले रमाइलो गर्ने सबै इभ्याभित्र आउँछन्। र हाम्रो यहाँ सत्यदेवीलाई मान्यको पनि उहाँ पनि पूजा गर्नु, भक्तजनहरू थुप्रै आए पूजा पूजा भयो, आज छाङ पनि गाउँमा बुढाले राखेको हुन्छ। यहाँ त त्यो छाङ चाहिँ हाम्रो वैशाखको जेठको कुन्डो पहिला मल बन्छ, दोस्रो मल बनाएर पूजा गरेर त्यो छाङ त्यहाँ लिएर चढाइन्छ। त्यहाँ देवी देउराले सिद्ध गरेर सबैलाई चढाइन्छ। छाङ चाहिँ असली हाम्रो भूमिलाई चढाइन्छ, अरूलाई चाहिँ उयो पाठाकुटा भनेर बुझिन्छ। श्री भूमिलाई मात्र छाङ छाङ चढाउने, अन्त्यलाई चाहिँ पाठा साटा काट्ने, ढुपढार सबै चढाइन्छ। पुनमग्रहरूको हाम्रो चाहिँ वट बन्धनमा छाङ झार सबै छाङैको नै महत्त्व छ। र हाम्रो चालीबेटी पहिलोजना पनि हाम्रो त्यहाँ कुल कुलनलाई कुल सारे नै त्यही छाङ छाङ लिने हो बाबु, हाम्रो कुल सारे छाङ चढाउने चलन छ। पहिला देवीलाई भएन, त्यस्तो ठाकुरलाई भएन, त्यस्तो आ पहिला घुम्यो गरे पछि पल्ला डाँडा
त्यो नानीमा अब भन्छु झुन्डा अन्त यस्तो बनाएर कमल आज अहिले आएको कि चाहिँ हिजो पनि यहाँ झुन्डाइ हुन्छ बाहिरमा खर्यो भने होइन यो भाइर राखेको त भित्रै लैजाने यहाँलाई दिनेमा ल नमस्कार है सर सबैजना यो सबै बोल्न थाहा भएको Thank you.
पहिले यो कोटी पूजा मेरो सपना खान्छ, पहिले गुन्द्रुक भाजे सपना चाहिँ पूजा खाने आज सुनिले नाम लेख्दैछ जम्मा चल एकैचोटि यतातिर उडक्टी गर्नु ल्याउँछ रमिले ल्याउँछ त्यहाँ रमिले सम्झेछ यो नरेन ल्याउनेले नाम लेख्दै ल्याउँदै गरेछ हौ, नाम लेखेको सजिलो त चिन्ने सारी बनाउनु रविन्द्र केहीको नाम हो यो भन्दा त परे भान्ने परे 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 उसी भान्ने परे होइन यो सुन्तको दिदीबाट गाडी दिनु हुन्छ नि त यो नानी ल्याउन त हामीलाई नि टाउकोमा थियो हामीलाई लाग्यो अलिक हारेर अलिक चिउ लगाइदिए मलाई चिउ लगाइदिनु यसले के घटना त घटना लाइदिनु पारेर लाइदिनु पप्पा ठुलो पारेर लाइदिनु भनौँ नाम गोपाल पुन म पहिला म्याकी दङनाममै जन्म भएको अहिले हाल काठमाडौँ गङ्गाको बस्छु हाम्रो यो नाङ्गे देवीलाई हामी परम्परादेखि मैले थावादेखि नै मानिरहेको कारणले गर्दाखेरि यहाँ आएको
हामीले उहाँलाई मान्यो भने हामी सबै गाउँको जनतादेखि लिएर विदेशमा रहने सबैलाई उहाँले चाहिँ रक्षा गर्छन् भन्ने विश्वासको लागि यहाँ हामी अनि हामीले उहाँलाई सम्झिन भने राम्रो यहाँ पूजा गरिन भने गेरा असिनाहरू भन्छन् पानीहरू खोला नाला बगाइन्छन् भन्ने विश्वासको साथ हामी यहाँ पूजा गर्छौँ। यो वैशाखको महिनामा वर्षको एकचोटि यो मङ्गलबार विशेष गरेर पूर्णिमा पारेर हामी चाहिँ अनि हामी यो भूमि पूजा भन्छ भूमि पूजाको छ्याङ आज छ्याङ राख्छ त्यसले गर्दाखेरि हामी यसो गरेर मानिरहेको छौँ। हामी नै भर्खरै नौलो आएको रे बाबु नि अहिले आएको हो पहिला नै आएनौँ के अरे र हामी नै सोधेर गर्छौँ आफूलाई राम्रो गर्छन् रे लक्ष्य गर्छन् रे भनेर पुऱ्याइदिन्छ भन्छन् त्यही भनेर आएको कुरा खोइ पुऱ्याइलान् भनेर के गर्छन् हामी पाराले नै त्यत्तिकै आयौँ त्यो अल्ट एकपल्ट नरिवल चराउनु जाने भन्दै आउँदै बस्दै गरेर अहिले योपल्ट आयो यो टेन्सन किनभने आफ्नो पत्र छ त्यही अनुसारले गर्छ कोही ठुलो छ कोही सानो छ त्यसले गर्दाखेरि आफ्नो त चिनेर लग्नु कि एउटा मान्छे यहाँ बसिरहेको छ पैसा नि उठाउने टाउको एउटामा गरेको छ तेरो मान्छे गरे नि तिमीले राम्रो छ सत्तरी गटे एउटा आफू पनि जोटा जोत छ अझै मान्नुपर्छ भन्ने छ नि एउटा खर्च भएको यो सिधा अब तत्कालले यो त खर्च भएको देखाएको राम्रो बनाइरहेको छ यो चाहिँ खर्च भएको सिरमा भएपछि झप्कले हुन्छ कि भन्ने हुन्छ यो यो के हो र यो सेतो कष्ट यहाँ भइदियो हाम्रो अर्को औठी तासियो अनि तासियाको त्यो तासियो अलिकति ज्यादा होइन कि उ त्यो होइन र हजुर त मिल्छ होला है मन लागेको सबै कुरा छन् कि कुरा छन् कि कुरा छन् हरेक वर्ष आउनुहुन्छ हजुर बोरा होइन अहिले आएको दुःख चाहिँ हिँड्नु सक्न दुःख भयो हिँड्नु सक्नु मैले अब पाठा परिवार भोसा माथि चलाउँदा भोसा लुगा पनि लुगा ए कहाँ कहाँ तपाईँले पनि लगाइदिन्छ टिको टिका लगाइदिन्छ डगनाम गाउँको नाङ्गी देवीमा भएको देवीको मूर्ति मेरो छोरा राजन गर्बुजा र छोरी दिना गर्बुजाको नाममा घन्टी चढाएको छु र मैले आँटेको पाएको पुग्ला भन्ने आशा गरेको छु। हस् आत्मैदेखिको त्यो इच्छा र चाहनाले मेरो छोराछोरीको लागि राम्रो होला र मेरो गाउँको देवी सिद्धको मन्दिरमा राख्न मन लागेर ल्याएको। यो मूर्ति कहाँ बनाउनु भयो? काठमाडौँ देवीको मूर्ति बनाउनु। देवीको मूर्ति छैन धुने पानी समस्या रहेछ।
तातो बानी कुन्द अजिङ्गर भेर लगायत अब यो अहिले आजको यो के अरे नागी देवीको मन्दिर सिद्ध र देवीको मन्दिर छन्। यसको लागि पर्यटन प्रबन्धनको लागि अब योभन्दा अगाडिदेखि नै एक किसिमले अब यो विकास गर्नुपर्छ भन्ने हामी लागिरहेका अवस्था छौँ।